तपाईं एउटा युवा हुनुहुन्छ हैन युवाहरुको एउटा ढुकढुकी बनिराख्नु भएको छ बालेन शाह पछिल्लो समय हजुर हजुर तपाईंले के भन्नुहुन्छ उहाँलाई चाहिँ उहाँलाई त म एकदमै अझ पनि उहाँ अझ हामीले चाहिँ उहाँलाई अझ हामीले मन्त्री पदको प्रधानमन्त्री समेतको पदको भोट हाल्छौं हामी बालेन सर चाहिँ बालेन जीलाई उहाँ त्यतिसम्म बनाउन चाहन्छु किनभने उहाँले अहिले एकदमै राम्रो काम गर्नु पहिला हेर्नुहोस् विद्या सुन्दर साक्यजी हुनुहुन्थ्यो त्योभन्दा अगाडि उहाँले पाँच वर्षमा केही पनि हलाउनु भएन बालिनजी आउनुभयो बालिन सर आउनु उहाँ आउने बित्तिकै एक वर्षमा उहाँले फोहोरहरूको व्यवस्थापन महानगरपालिकामा कति राम्रो गरिसक्नुभयो होइन उहाँले गर्नु धेरै कामहरू प्लस सडकहरू निर्माण अब सडक अब ठुलो पार्ने पहिला सानो थियो धेरै ऊ जाम हुन्थ्यो अहिले जाम पनि धेरै कम भएको छ हजुर पार्किङ व्यवस्थापन त्यस्तरी गरिदिनु भएको छ उहाँले हरेक कुराको एउटा व्यवस्थापन हजुर हजुर गरिदिनु भएको छ किनभने सबैलाई पनि राम्रो र स्वच्छ सुन्दर बनाइदिनु भएको छ कि उहाँले त्यति चाहिँ राम्रो गर्नुभएको छ कि किनभने मेयरले गर्नुपर्ने काम जुन काम मेयरले गर्नुपर्ने उहाँले सबै काम गरिदिनु भएको छ पहिला विद्या सुन्दर साक्यजीले केही गर्नुभएको थिएन उहाँले त्योभन्दा धेरै काम गर्नुभएको छ कि राम्रो काम त्यो कारणले गर्दाखेरि हामीलाई पनि बालिनजीको एकदमै अब सपोर्ट छ कि हामीले पनि सपोर्ट गर्छौँ हामी होइन म पनि विदेशै गएर आएको अब एकछिन नबोल्नु अब विदेशै गएको हो म पनि नगएको होइन अब उहाँ गएर पनि एकदमै दुःख गर्नुपर्छ अब हजुरको यहीँ कमाउने 35,000 कमाउनलाई पनि नेपालबाट छोडेर विदेश जानुपर्छ यहाँ त्यति कमाइ पनि छैन त्यो एउटा होइन व्यवस्थापन पनि छैन अब कतिजना बेरोजगारहरू छन् अब नेताहरूले अब मन्त्रीहरूले हामी यस्तो गरिदिन्छौँ बेरोजगार बनाउँदैनौँ युवाहरूलाई अब नेपालमै केही गरिदिन्छौँ तर त्यो व्यवस्थापन कहिले बन्ने त्यो पहिले भइसक्यो 10-15 वर्ष अगाडिदेखि यो कुरा चलिआएको अहिलेसम्म भएको छ नि व्यवस्थापन अब हजुरको हरेक फ्यामिलीहरूमा सोच के हुन्छ भने 12 क्लियर गराउने बाहिर पठाइहाल्ने सोचै त्यही आइसक्यो सबैको सोच सोचे लक्ष्य नै त्यही भइसक्यो अब कमाइ अर्को कुरा मन्दी भयो कमाइ छैन पैसा छैन सबै पैसाहरू जति अब सरकारले आफ्नो ब्ल्याक मनी हेर्नुहोस् है ब्ल्याक मनी कसरी लुकाएर राखेको छ धन अब त्यो पैसा पनि देखाएको छैन त्यो ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन बाहिर पठाउँछन् होइन अब त्यो पठाएर नेपालमा पैसै छैन मन्दी लगाइसक्यो कति खान कति मरिरहेछन् खान नपाएर हेर्नुहोस् अब हजुरहरू कति मरिरहेछन् भोकभोकै अब विदेशबाट सहयोग आएर उनीहरूले खान पाइरहेछन् अब यहाँ देशमा मन्त्री नेताहरूले के गरिदिएका छन् त हाम्रो लागि केही पनि गरेका छैन सबै विदेशबाट सहयोग आउने सबै विदेशबाटै गर्ने हो भने त विदेशकै राजा ल्याएर राखे मन्त्री ल्याएर राखे भइगयो नि होइन र त्यो भयो अब केही पनि व्यवस्थापन छैन कि हाम्रो